आदरणीय दर्शकभेन नमस्कार आजको यो भिडियोमा म तपाईँहरूलाई डिभेन्चरका बारेमा भन्न गइरहेको छु मेरो सेयरबाट घरमा नै बसी बसी भर्न सकिने डिभेन्चर कस्तो खालको लगानी उपकरण हो भनेर धेरैले सोध्नुभएको छ बोन्स वा कर्पोट कर्पोरेट डिभेन्चर अथवा ऋणपत्र भनेको कुनै पनि कम्पनीले निश्चित समयावधिका निम्ति कुनै निश्चित प्रतिशत ब्याज तिर्ने गरी लिएको ऋण हो त्यसैले यसलाई ऋण पत्र पनि भनिन्छ यो पुँजी बजारमा सूचीकृत पनि हुन्छ यानि कि दोस्रो बजारमा सेकेन्डरी मार्केटमा किनबेच गर्न पनि सकिन्छ डिभेन्चरलाई अब डिभेन्चरका फाइदाहरू के छन् त भन्दा आह्वान पत्रमा तोकेको बमोजिम ब्याज हरेक छ महिना वा तिन महिनामा खातामा आफै जम्मा हुन्छ त्यो फाइदा भयो फिक्स डिपोजिट जस्तो तिन तिन महिनामा छ महिनामा रिन्यू गर्न जरुरी हुँदैन डिभेन्चर अनि अर्को फाइदा के छ त भन्दा भविष्यमा तरलता बढी भएर ब्याजदर घट्यो भने पनि मुद्दती निक्षेपको फिक्स डिपोजिटको ब्याज दर घटे पनि ऋणपत्रको ब्याजदर भने चाहिँ त्यो निश्चित समय अवधिभर हेरफेर हुँदैन प्रति इकाइ एक हजार अङ्कित मूल्यको ऋण पत्र त्योभन्दा बढी बजार मूल्यमा बेचेर नाफा कमाउने पनि सम्भावना हुन्छ जस्तो कि पोर नेपालको बजारमा निष्कासन गरिएका दस पोइन्ट पाँच प्रतिशत दस दुई प्रतिशत दस प्रतिशतका डिभेन्चरहरू अहिले 1050-1080 पचास एक हजार असीसम्म किनबेच भइरहेका छन् त्यसरी त्यहाँबाट पनि नाफा कमाउने सम्भावना हुन्छ र अर्को फाइदा के छ भने कम्पनी यदि टाट पल्टे पनि कम्पनी बन्द नै भए पनि सेयर धनीहरूभन्दा अगाडि ऋण पत्रवालाहरूलाई सबैलाई तर डिभेन्चरका बेफाइदाहरू पनि छन् के बेफाइदाहरू छन् त भन्दा सेयरमा लगानी गर्न न्यूनतम दस किता अर्थात् एक हजार रुपियाँ जम्मा लगानी गर्दा पुग्छ न्यूनतम सानो भन्दा सानो लगानीकर्ताहरूको पनि पहुँचमा भयो तर डिभेन्चर न्यूनतम पच्चिस किता किन्नै पर्ने हुन्छ पच्चिस हजार रुपियाँ चाहिने हुन्छ एउटा बेफाइदा त्यो भयो अर्को छ न्यूनतम प्रतिफल न्यून प्रतिफल सोही रकमको सेयर खरिद गर्दा बढी मुनाफाको अवसर पनि हुनसक्छ आठ पोइन्ट पाँच प्रतिशत प्रतिवर्ष भनेको एकदमै कम्ती मुनाफा हो र अर्को बेफाइदा के छ भने अवसर पनि शून्य जोखिम पनि शून्य बढी हुने सम्भावना पनि हुँदैन त्योभन्दा तोके बमोजिम आठ वर्षको अन्तिममा पाँच वर्षको दस वर्षको अन्तिममा आफूले कति प्राप्त गरिन्छ त्यो अगाडि नै थाहा हुन्छ दोस्रो बजारमा सूचीकृत भए पनि खरिद बिक्री गर्न चाहिँ डिभेन्चर त्यति सजिलो हुँदैन सेयर जस्तो किन्न खोज्दा विक्रेता नहुने बेच्न खोज्दा क्रेता नहुने समस्या पनि हुन्छ यिनै फाइदा र बेफाइदाहरूका साथ अब कति लगानी गर्दा कति प्रतिफल पाइन्छ त म एउटा उदाहरण दिएर भन्दैछु मानिलिउँ तपाईँले एक लाख रुपियाँ लगानी गर्नुभयो दस पर्सेन्ट डिभेन्चरमा भने वर्षको दस हजार आउने भयो छ छ महिनामा मैं ब्याज आउँदा हरेक छ महिनामा पाँच हजार तपाईँको खातामा आउने भयो त्यसमा कर काटिन्छ अलिकति करको हिसाब नगर्दाखेरि हामीले ल पाँच हजार पाइसक यदि तपाईँलाई अब महिनै पिछे पाँच हजार चाहिँ डिभेन्चरबाट कमाउनु छ भने तपाईँले कति लगानी गर्नुपर्ने भयो छ लाख छ लाख लगानी गर्दा महिनै पिछे पाँच हजार आउने भयो दस प्रतिशतवाला डिभेन्चरमा त्यसै गरी आठ पोइन्ट पाँच प्रतिशतवाला मात्रै हो भने वर्षको आठ हजार पाँच सय हरेक छ महिनामा चार हजार दुई सय पचास ल चार हजार मानिदिऊँ भने हरेक महिना चार हजार प्राप्त गर्न तपाईँले छ लाख नै हाल्नुपर्ने हुन्छ अघिको दस प्रतिशतमा महिनाको पाँच हजार पाउनुहुन्थ्यो छ लाख हाल्दा भने आठ पोइन्ट पाँच प्रतिशतमा महिनाको चार हजार मात्र पाउनुहुनेछ यसरी तपाईँले हरेक महिना कति आम्दानी गर्न सक्नुहुन्छ डिभेन्चरबाट कति लगानी गर्दा त्यो आफूले हिसाब गर्न सक्नुहुनेछ अब डिभेन्चरमा कसले लगानी गर्ने र कसले चाहिँ लगानी नगर्ने त त्यसमा त्यस सम्बन्धमा मेरो धारणा व्यक्त गर्न गइरहेको छु एकपटक ध्यान दिएर सुन्नुहोला यदि ठुलो योग्य रकम भएका ठुलो योग्य रकम भनेको लगभग लु पचास लाखभन्दा माथि भएका र जीवनको उत्तरार्धतिरका मान्छे रिटायर हुन हुन आँटेका मान्छे आफ्नो एक्टिभली काम गर्ने समय व्यतीत हुन हुन आँटेका मान्छे जो साठी वर्षको हाराहारीमा हुनुहुन्छ जसको जोखिम बहन गर्ने क्षमता कम छ जसलाई सम्पत्ति बढाउन होइन कि भएको सम्पत्तिको संरक्षण मात्र गर्नु छ उनीहरूको लागि यो डिभेन्चर एकदमै उपयुक्त लगानी उपकरण हो तर कम उमेरका लगानीकर्ता जोसँग पर्याप्त पुँजी छैन बिस पच्चिस वर्षसम्म सेयर होल्ड गरेर बस्न सक्ने पनि क्षमता छ जसलाई आफ्नो सम्पत्ति गुणनात्मक हिसाबले बढाउनु छ मल्टिप्लाई गर्दै जानु छ भने उनीहरूको लागि चाहिँ यो उपयुक्त लगानी होइन उनीहरूको लागि डिभेन्चरभन्दा सेयर खरिद गर्नु नै राम्रो हुनेछ त्यसैले छोटकरीमा भन्नुपर्दा यदि तपाईँ पैँतिस वर्षभन्दा कम हुनुहुन्छ भने डिभेन्चरमा लगानी नगर्नुहोस् पैँतिसदेखि पचास वर्षसम्म हुनुहुन्छ भने अलिअलि लगानी गर्न सक्नुहुनेछ तपाईँको यो क्षमताअनुसार कति चाहिँ मासिक आम्दानी डिभेन्चरबाट गर्न भएको हो त्यो अनुसार र यदि तपाईँ पचास वर्ष कट्नुभएको छ भने कम्तीमा पनि दस लाख जति चाहिँ डिभेन्चरमा राख्नुहोस् कथम कदाचित केही भयो भने त्यसले तपाईँको जीवन आ जीवनयापन गर्नको लागि धेरै हदसम्म सहज बनाउने छ यस्ता व्यक्ति यसमा व्यक्तिगत धारणा फरक पर्न सक्छ तपाईँको के धारणा छ तल कमेन्ट गर्नुहोला यहाँहरूलाई यो भिडियो मन पर्यो भने सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनुहोला यस्तै अन्य उपयोगी जानकारी लिएर पुनः आउने बाचा गर्दै यो भिडियोबाट बिदा चाहन्छु धन्यवाद